सिंहदरबारबाटै शासनको नेतृत्व गर्छु प्रधानमन्त्री प्रचण्डको भनाई कर्मचारीको सम्पत्ति छानबिन गर्दै काठमाडौँ महानगर के हुन सक्ला त अवरोध चितवनमा बुधबार 12 बजेदेखि पासपोर्टको लागि अनलाइन आवेदन दिन सकिने कार्यकर्ताको कुरा सुन्दैन काङ्ग्रेस सीमित व्यक्तिले पाठ जलाएको केन्द्रीय सदस्यको आरोप अदालतको फैसलाले सांसद र मन्त्रीपद गुमाएका रवि विरुद्ध अर्को उजुरी आकाश झार्नु भनेको छैन एक महिनाभित्र पशुपति सफा हुनुपर्छ मन्त्री किरातीको भनाई काठमाडौँ महानगरका सबै वडामा निशुल्क कानुनी सेवा शिवराज र म 4 वर्ष अगाडिदेखि पति पत्नी हुँ अब मिलेर काम गर्छौँ अब मिलेर बस्छौँ निहारीका राजपूतको भनाई सर्वोच्च अदालतबाट पुनः पाठ आएपछि मात्रै गृह मन्त्रालय बारेमा निर्णय हुन्छ प्रधानमन्त्री प्रचण्डको भनाई काङ्ग्रेसले प्रस्ताव गरेको व्यक्ति राष्ट्रपति बन्छ विश्वप्रकाश शर्मा मालिस गर्ने दाँत र सेतो पार्ने तेल भनेर बेचिरहेका छन् तिनीहरूलाई नियमन गर्नुपर्छ राज्यमन्त्री कार्कीको भनाई पाकिस्तान मस्जिदमा भएको विस्फोटमा ज्यान गुमाउनेको संख्या 92 पुग्यो सन्दीप लामिछानेलाई धरोटीमा छाड्ने आदेश विरुद्ध सर्वोच्चमा फेरि निवेदन रासपा हतारमा सरकारबाट नबाहिरिने पर्खर हेरेको नीतिमा बाहिरियो प्रियङ्का चोपडाको छोरीको तस्विर यस्तै छिन् मालती रविको राहदानीबारे जाहेरी प्रहरीले लिन मानेन अवकाशपछि राष्ट्रपति भण्डारीले सरकारी आवास सुविधा नलिने आफ्नै घरमा सर्ने तयारी र कृषि ज्ञान केन्द्रले नै भन्न थाल्यो स्याउ नरोप्नुहोस् लगानी उड्दैन लगायतका आज दिनभरका केही महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष कठायत उपस्थित भएको छु पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला समाचारको सुरुमा प्रचण्डको शासनको प्रसङ्ग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो तेस्रो कार्यकालमा शासनको नेतृत्व सिंहदरबारबाटै गर्ने सोच बनाएको बताउनु भएको छ आज दिउँसो प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री कार्यालय मातहतका निकाय र कार्यालयहरूको बैठकमा प्रधानमन्त्री प्रचण्डले यो कुरा बताउनु भएको हो उहाँले भन्नुभयो मैले सिंहदरबारलाई कार्य सञ्चालनको मुख्य थलुका रूपमा लिएको छु विगतका सिंहदरबार बाहिर र निवासबाट शासन चलाउने काम भएको तितो अनुभूति तपाईँ हामी सबैसँग छ यसपटक हामीले त्यो गल्ती दोहोऱ्याउनु हुँदैन विशेष परिस्थितिमा बाहेक सबै सिंहदरबारबाटै काम गर्ने सोचेको छु यसपटक सिंहदरबारबाटै शासनको नेतृत्व गर्ने सोचेको छु यसको विशेष अर्थ छ प्रधानमन्त्रीले भन्नुभयो प्रधानमन्त्रीले सिंहदरबारबाट काम गर्नु भनेको राज्यका सबै अङ्गहरूको एकीकृत परिचालनको नेतृत्व गर्नु हो राज्यका सबै अङ्गलाई जवाबदेही र उत्तरदायी बनाउनु पनि हो सम्बोधनका क्रममा प्रधानमन्त्री प्रचण्डले कर्मचारी संयन्त्रमा दण्ड र पुरस्कारको व्यवस्थालाई प्रभावकारी रूपमा लागू गरिने समेत बताउनु भएको छ त्यस्तै अब अर्को प्रसङ्ग काठमाडौँ महानगरपालिकाका सबै वडामा निशुल्क कानुनी सेवा उपलब्ध हुने भएको छ महानगरका अनुसार सबै वडा र कार्यालयहरूमा कानुनी तथा सामान्य लिखित तयार गर्न मौखिक रूपमा कानुनी परामर्श दिन सेवा दिन थालिएको हो जसका लागि काठमाडौँ महानगर नेपाल ल क्याम्पस बीच समझदारी भएको छ 32 वडामा हेल्प डेस्क सञ्चालन गरेर महानगरले सेवा दिन लागेको छ नेपाल ल क्याम्पसहरूसँग महानगरले क्याम्पसहरूमा अध्ययनरत एलएलएम एलएलबी बिए बिएलएलबी तहमा अध्ययनरत विद्यार्थीहरूबाट कार्यालय अवधिभर वडा कार्यालय र केन्द्रीय कार्यालयहरूमा बसेर सेवा दिने गरी समझदारी भएको मेयरको सचिवालयले जनाएको छ समझदारी अनुसार कार्यालय समय अवधिभरि सेवा दिने विद्यार्थीलाई मासिक 15,000 रुपियाँ सुविधा महानगरले उपलब्ध गराउनुपर्नेछ त्यस्तै अर्को प्रसङ्ग रवि लामिछानेले त्यागिसकेको नागरिकताका आधारमा राहदानी लिएको भन्ने जाहेरी प्रहरीले दर्ता गर्न अस्वीकार गरेको छ राहदानी ऐन अनुसार कारवाहीको माग गर्दै युवराज पौडेलले जाहेरी लिएर काठमाडौँ प्रहरी परिसर पुगेका थिए तर परिसरका प्रवक्ता एवं एसपी दिनेश पैनालीले यसबारे आफूलाई थाहा नभएको हामीलाई जानकारी गराए नागरिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतबाट पूर्ण पाठ नआइसकेकाले प्रहरीले जाहेरी लिन नमानेको बुझिएको छ उक्त जाहेरीमा लामिछानेले झुटो विवरण दिई राहदानी लिएकाले तत्काल नियन्त्रणमा लिन माग गरिएको छ सर्वोच्चले लामिछानेलाई अनागरिक घोषणा गरेपछि त्यसको भोलिपल्टै काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट नागरिकता पुनप्राप्ति गरेका थिए दर्शकवृन्द रवि लामिछानेलाई पुनः गृहमन्त्री पद दिनुपर्दछ भन्ने कतिजना हुनुहुन्छ कृपया कमेन्टमा वी निड रवि लामिछाने भनेर कमेन्ट गर्नुहोला
यस्तै अर्को प्रसङ्ग संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले सफा पशुपति पवित्र पशुपति नारासहित एक महिनाभित्र पशुपति क्षेत्र सफा गर्न निर्देशन दिनुभएको छ। मंगलबार पशुपति क्षेत्र विकास कोषको अनुगमनका क्रममा विकास कोषका कर्मचारीहरूलाई मन्त्री किरातीले पशुपति क्षेत्र असाध्यै फोहोर रहेकाले सबैभन्दा पहिलो प्राथमिकता दिएर पशुपति सफा गर्न आग्रह गर्नुभयो। उहाँले पशुपति परिसरमा रहेका शौचालय एकदमै फोहोर भएको भन्दै शौचालयको सरसफाइमा विशेष ध्यान दिन आग्रह गर्नुभएको छ। मन्त्री किरातीले पशुपति क्षेत्र विकास कोषले पशुपति विकासका लागि गर्ने कामको तत्कालीन अल्पकालीन र दीर्घकालीन क्यालेन्डर बनाउन पनि आग्रह गर्नुभएको छ। उहाँले पशुपति जस्तो पवित्र स्थानमा बसेर अपवित्र काम गर्नेलाई दण्डित गर्ने पनि चेतावनी दिनुभयो। पशुपति क्षेत्र विकास कोषले कल्याणकारी कामहरू गर्न सक्ने भन्दै कोषले विश्वविद्यालय अस्पताल र विद्यालय सञ्चालन गर्नु सामान्य काम भएको उहाँको भनाइरहेको छ। त्यस्तै बालिनको प्रसङ्ग आर्थिक वर्ष 2079-80 लागि देशकै एउटा सबैभन्दा ठूलो स्थानीय सरकार काठमाडौँ महानगरपालिकामा झन्डै 25 अर्बको बजेट विनियोजन भएको छ। बजेट आउने स्थानीय तहमा भ्रष्टाचार पनि धेरै हुने सम्भावना रहने आम मानिसहरू बुझाइरहेको हुन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालन र शाहले यही कुरालाई सोचेर केही कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने सङ्केत गरेका छन्। महानगर प्रमुख पनि नियुक्त भएको एक वर्ष बित्दा पनि शाहलाई यो कुराको चासो रहेको थिएन, तर अबका दिनहरूमा उनले सम्पत्ति छानबिन गर्ने कार्यक्रम अगाडि ल्याउने भएका छन्। महानगरमा करिब 2100 कर्मचारी कार्यरत रहेका छन्। समाचारहरूमा आएअनुसार महानगरपालिकाको विभिन्न महाशाखा प्रमुख, विभागीय प्रमुख, शाखा प्रमुख, वडा सचिव, केही नगर प्रहरी लगायत विभिन्न शाखामा कार्यरत तल्लो तहदेखि माथिल्लो तहसम्मका 35-40 कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने जनाइएको छ। भ्रष्टाचार शून्य नगरको रूपमा उदाहरण बनाउनका लागि महानगरले दिने विभिन्न किसिमका सेवाहरूलाई उनले विद्युतीय प्रणालीमा लैजाने प्रयत्न गरिरहेका छन्। त्यस्तै वर्ग प्रसङ्ग जिल्ला प्रशासन कार्यालय चितवनले आज दिउँसो 12 बजेबाट पासपोर्टको लागि अनलाइन आवेदन दिन सकिने व्यवस्था गरेको छ। प्रशासनले एक सूचना जारी गर्दै दिउँसो 12 बजेबाट दिनको 120 जनालाई पासपोर्ट दिने गरी अनलाइन आवेदन खुला गर्न लागेको जनाएको छ। सूचना नेपाल सरकारको राहदानी विभागको सूचना अनुसार राहदानी सेवालाई सरल र झन्झटरहित बनाउन कार्यालयको क्षमता अनुसार 1 महिनामा करिब 3000 संख्यामा अनलाइन आवेदन खोल्ने व्यवस्था गर्न लागि उल्लेख गरिएको छ। त्यस्तै भयो राज्यमन्त्री तोसीमाको प्रसङ्ग। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले सामाजिक सञ्जालबाट आफ्नै ढङ्गले प्रचार गरी बजारमा विभिन्न खालका औषधिहरूको बिक्री भइरहेको भन्दै नियमन गर्ने संयन्त्र बनाउन आवश्यक रहेको बताउनु भएको छ। मंगलबार औषधि व्यवस्थापन विभागको अनुगमन तथा ब्रिफिङ लिने क्रममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राज्यमन्त्री कार्कीले फर्मा इस्युटिकल प्रोडक्ट, न्युट्रासेटिकल प्रोडक्ट त्यस्तै कस्मेस्युटिकल प्रोडक्टहरू बजारमा आउनुभन्दा अगाडि डिडीएमा देखाउनुपर्ने, औषधि विभागमा देखाउनुपर्ने, अनुमति लिनैपर्ने व्यवस्था गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले बजारमा अहिले औषधिहरू जथाभावी बेच्ने काम भइरहेको भन्दै त्यसलाई नियन्त्रण र नियमन गर्न जरुरी रहेको बताउनु भएको छ। राज्यमन्त्री कार्कीले नागरिक समक्ष प्रत्यक्ष जोडिएको स्वास्थ्यको विषयमा कुनै कम्प्रोमाइज गर्न नहुने बताउनुभयो। उहाँले त्यसभित्रै औषधि उत्पादन हुने प्रबल सम्भावना रहेकाले त्यस सम्बन्धी खोज र अनुसन्धान अघि बढाउन आग्रह समेत गर्नुभएको छ। त्यस्तै भयो सन्दीपको प्रसङ्ग। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेले धरतीमा छाड्ने उच्च अदालत पाटनको आदेश विरुद्ध महान्याधिवक्ता कार्यालयले सर्वोच्चमा निवेदन दिएको छ। उपयुक्त कारण बिना नै सन्दीपलाई धरोटीमा छाडिएको भन्दै उनलाई पक्राउको माग गरेर महान्याधिवक्ताको कार्यालयले आज मंगलबार सर्वोच्च अदालतमा निवेदन दर्ता गराएको हो। महान्याधिवक्ता कार्यालयका प्रवक्ता सञ्जीव राज रेग्मीले उक्त अदालतको आदेश बदर हुनुपर्ने र आरोपितलाई थुनामै राखेर मुद्दा अगाडि बढाउनुपर्ने माग राखेको जानकारी दिनुभएको छ। एक नाबालिगलाई बलात्कार गरेको अभियोग लागेका सन्दीपलाई जिल्ला अदालत काठमाडौँले थुन चेक बहसपछि प्रपक्षका लागि थुनामा राख्ने आदेश दिएको थियो। उच्च अदालत पाटनले भने 20 लाख धरोटीमा छाड्ने आदेश दिएको थियो। त्यस्तै भयो अर्को प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दाको फैसलापछि पूर्ण पाठ नआएसम्म नयाँ गृहमन्त्री नियुक्त नगर्ने हुनुभएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय बेरिस्टाणामा बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकपछि न्यूज एजेन्सी नेपालसँग कुराकानी गर्दै सचिव गणेश शाहले प्रधानमन्त्री प्रचण्डले लामिछानेको मुद्दाको पूर्ण पार्श्व नआउँदासम्म गृहमन्त्री नियुक्तिका बारेमा निर्णय नहुने बताउनु भएको जानकारी प्राप्त भएको छ। उहाँले त्यस बेलामा गृह मन्त्रालय प्रधानमन्त्रीले आफूसँगै राख्ने बताउनुभयो। रवि लामिछाने गैर सांसद भइसकेको अवस्थामा उहाँलाई मन्त्री बनाउँदा अन्य गैर सांसदले पनि मन्त्री बन्ने आशंका
राख्ने भन्दै उहाँले प्रधानमन्त्रीले सर्वोच्च अदालतको पूर्ण पाठको प्रतीक्षा गर्ने बताउनुभयो। सचिव शाहले माओवादी केन्द्रले राष्ट्रपतिको उम्मेद्वारमा राष्ट्रिय सहमति खोजेको बताउनुभयो। उहाँले संविधानको मर्म र भावनालाई पूरा गर्ने विश्वसनीय व्यक्तिलाई राष्ट्रपति बनाउन पार्टीले क्रियाशीलता अगाडि बढाएको पनि बताउनु भएको छ। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रपति विद्यादेवी भण्डारीले अवकाशपछि सरकारबाट आवास सुविधा नलिने भएकी छन्। यसअघिका राष्ट्रपति डाक्टर रामवरण यादवले काठमाडौँमै घर हुँदाहुँदै सरकारले भाडामा लिइदिएको घरमा बस्दै आएको नजिर राष्ट्रपति भण्डारीले तोड्ने भएकी हुन्। सिजल निवास स्रोतका अनुसार राष्ट्रपति अवकाश भएपछि भण्डारी आफ्नै निजी निवासमा सर्नेछन्। बुढानीलकण्ठ नगरपालिका नम्बर 2 चप्पली स्थित माथिल्लो बङ्गालमा उनको निजी निवास छ। केही दिन अघि मात्रै सो निवासको जीर्णोद्धार गरेर बस्न लायक बनाइएको थियो। राष्ट्रपति कार्यालयले सरकारलाई अवकाशपछि बस्न आवास बनाइदिनुपर्ने प्रस्ताव गरेको थियो, तर सरकारले उनकै जग्गामा घर बनाइदिन लागेको भनी केही मीडियामा प्रकाशित समाचारलाई शीतल निवास स्रोतले खण्डन गरेको छ। त्यसै गरी अर्को समाचार, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले काङ्ग्रेसले प्रस्ताव गरेको व्यक्ति राष्ट्रपति बन्ने जिकिर गर्नुभएको छ। आज मङ्गलबार इलामको फिक्कलमा पत्रकारहरूसँग कुराकानीमा साझा अपनत्व ग्रहण हुने गरी काङ्ग्रेसले प्रस्ताव गरेको व्यक्ति नै अबको नयाँ राष्ट्रपति हुने उहाँको भनाइरहेको छ। काङ्ग्रेसबाट राष्ट्रपतिको उम्मेद्वार बन्ने को बन्ने भन्ने बारेमा शर्माले विधिवत छलफलपछि सम्भावित उम्मेद्वारको नाम र निर्णय सार्वजनिक हुने बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीसँग योग्य नेतृत्व धेरै हुनुहुन्छ, अहिले मेरै नाम भन्नु उचित हुँदैन। अब हामी बैठक बस्छौँ र सम्भावित उम्मेद्वारको बारेमा छलफल गर्छौँ। नेपाली काङ्ग्रेस लामो राजनीतिज्ञ इतिहास बोकेको पार्टी भएकाले साना समस्याबाट विचलित नहुने उहाँको भनाइरहेको छ। त्यस्तै बर्को प्रसङ्ग, पाकिस्तानको पेसावर सहरमा एक मस्जिदमा बम विस्फोटमा परेर ज्यान गुमाउनेको संख्या 92 पुगेको छ। मस्जिद विस्फोटको भग्नावशेषबाट मङ्गलबार अझै शवहरू निकाल्ने क्रम चलिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अहिले पेसावर रेडिङ अस्पतालमा 57 घाइतेको उपचार चलिरहेको छ। 157 घाइतेलाई अस्पताल ल्याइदिएकोमा धेरैजसोलाई उपचारपछि घर पठाइएको छ। प्रान्तीय राजधानी पेसावरमा सोमबार दिउँसोको प्रार्थनाको समयमा आक्रमण भएको थियो। अफगान सीमासम्म जोडिएका क्षेत्रहरूमा आक्रमण लगातार बढिरहेको छ। मङ्गलबार अस्पतालबाट एएफपीलाई 23 वर्षीय प्रहरी हवलदार वजाहत अलीले भन्नुभयो, म 7 घन्टासम्म मृत शरीरसहितको भग्नावशेष मुनि फँसेको थिएँ। मैले बाँच्नका लागि सबै आशा गुमाएको थिएँ। सहरका प्रहरी प्रमुख मुहम्मद इजाज खानले ज्यान गुमाउनेमा धेरैजसो प्रहरी रहेका र त्यसमध्ये 400 मस्जिदको कम्पाउन्डमा प्रार्थनाका लागि भेला भएको बताउनु भएको छ। त्यस्तै वर्गको प्रसङ्ग, आफू बलात्कृत भएको भन्दै दावी गर्दै पटक पटक न्याय माग्दै मुद्दा फाइट गरिरहेकी निहारिका राजपूतले शिवराज श्रेष्ठलाई पति मान्दै मिलापत्र गरेकी छन्। सोमबार धनुषा जिल्ला अदालतमा शिवराजसँग आफू मिलेर बस्ने भन्दै निहारिकाले मिलापत्र गरेकी हुन्। उनले प्रेमी शिवराज श्रेष्ठ विरुद्ध बलात्कारको जयरी दिएकी थिइन्। उनले सो मुद्दा हालेपछि अदालतले श्रेष्ठको पक्षमा फैसला गरेको थियो। त्यसपछि उनी उच्च अदालत जनकपुरमा पुनरावेदन गर्न गएकी थिइन्। समय बित्दै जाँदा अस्ति माघ 15 उनले धनुषा जिल्ला अस्पतालमा शिवराज श्रेष्ठ विरुद्ध अंश दावी गर्दै मुद्दा दर्ता गराएकी थिइन्। नियारिकाको निवेदनमा आफूहरू 2075 पति पत्नी भई बसेको र आफूहरूको सम्बन्धबाट एउटा बालक समेत भएको बताउनु भएको थियो। त्यस्तै अर्को प्रसङ्ग, श्रम मन्त्रालयले अशक्त तथा फरक क्षमता भएका व्यक्तिका लागि सिंहदरबार प्रवेशमा सहज बनाउने भएको छ। मङ्गलबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले श्रम मन्त्रालयको सिफारिसमा गृह मन्त्रालयसँगको सहकार्यमा यस्तो बताउनु भएको हो। सबै नेपाली नागरिकलाई सिंहदरबार प्रवेश गर्न पाउने नैसर्गिक अधिकार भएकाले सोही अधिकार प्राप्तिका लागि अशक्त तथा फरक क्षमता भएका व्यक्तिका लागि सिंहदरबार प्रवेशमा सहज बनाएको दावी समेत गरेका छन्। मन्त्री अर्यालले सोमबारदेखि लागू हुने गरी कालो नम्बर प्लेट भएका सार्वजनिक सवारीलाई निर्बाध रूपमा सिंहदरबार छिर्न पाउने व्यवस्था गरिएको बताइएको छ। त्यस्तै बलिउड अभिनेत्री प्रियङ्का चोपडाको छोरीको तस्विर सार्वजनिक भएको छ। प्रियङ्का र नेक जोनसले आफ्नै छोरीको तस्विर लुकाउन खोज्दा खोज्दै बाहिरिएको हो। यसै साथ प्रियङ्का लस एन्जल्सको एक कार्यक्रममा छोरीलाई लिएर पुगेकी थिइन्, जसबाट पहिलोपटक उनकी छोरी मालतीको तस्विर सार्वजनिक भएको हो। 22 जनवरी 2022 प्रियङ्का र निकले सामाजिक सञ्जालमा छोरीको जन्म भएको जानकारी दिँदै आफूहरू सेरोगेसी मार्फत अभिभावक बनेको बताए। उनीहरू 2018 विवाह गरेका थिए। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक कमेन्ट सेयर अनि
सजेस्ट गर्दै गर्नुहोला। नमस्कार, शुभ दिन।